गाना अधिनायक जय हे भारत भारत विधाता पंजाब से नुक जला दमदद उषसल गंगा विंगयास यमुना गंगा आहास ज्ञानालिका गंगा तव उसना जय हे जय हे जय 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 हैन के गर्नु हजुर पिम्पा म अहिले किनिदिन्छु नि फोटो खिच्नु नै फोटो कस्तो खिचिदिनु दामी कि कस्तो एकखेप जाना गाना एकखेप गाइदिनुहोस् न अन्त म खिचिदिन्छु नि नो हुन्छ अहिले त्यसो भने म फोटो खिचिदिन्छु है एकछिन अब कस्तो देख्छ है गोलु राम्री हुनुहोस् न राम्री यस्तो गरिदिनुहोस् न अन्त टु गरिदिनुहोस् न